मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत कि उहाँ बडा क्रान्तिकारी नेता हुनुहुन्छ, म उहाँलाई राम्ररी चिन्दछु र म अध्यक्ष महोदय मार्फत उहाँलाई सोध्न चाहन्छु, यो क्रान्तिकारिता, यो सहुलियत, यो कालो धनलाई यत्रो चाहिँ के छ भन्दाखेरि दिन दहादै सेतो पार्ने कुरा, यो कहाँको क्रान्तिकारिता हो अध्यक्ष महोदय? म उहाँलाई सोध्न चाहन्छु र कुन श्रमजीवी जनताको हितको लागि यो सहुलियत दिँदैछ, कुन राष्ट्रिय उद्योगपतिको लागि यो सहुलियत दिँदैछ, म सोध्न चाहन्छु। कलाकार, चिकित्सक, कानुन व्यवसायी लगायतका जो व्यवसायीहरू त्यहाँ स्पष्ट तोकिएको छ फल्न फल्न व्यवसायी भनेर, ती व्यवसायीहरूको सन्दर्भमा कर छुटको कुरा गरिएको छ र ती सबैलाई करको दायरामा ल्याउने कुरा गरिएको छ। करको दायरामा ल्याएर त्यसलाई विस्तार गर्ने, करको विस्तार गर्ने योजना अन्तर्गत त्यहाँ राखिएको कुरा म स्पष्ट गर्न चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, समयको लागि धन्यवाद। र आज म यो सम्मानित सदनमा दुईटा असाध्यै गम्भीर विषयवस्तुहरूमा सदनको ध्यान आकर्षणको लागि म निवेदन गर्न चाहन्छु। र यस क्रममा सर्वप्रथम म संविधानका प्रतिबद्धताबाट आफ्नो कुरालाई सुरुवात गर्न अनुरोध गर्न चाहन्छु कि हाम्रो संविधानले समाजवाद उन्मुख समाज निर्माणको प्रतिबद्धता जाहेर गरेको छ र यो समाजवाद उन्मुख समाज निर्माणको प्रमुख आधार के हो? आज हामी सबै नेपाली जनता, राजनीतिक दलहरू सबैको एउटा छलफल र बहसको विषय भएको छ र सबैको एउटा साझा निष्कर्ष पनि के हो भने समाजवाद उन्मुख समाज निर्माणको निम्ति वास्तवमा सदाचारयुक्त समाज हुनुपर्छ। यो एउटा पहिलो शर्त हो र सदाचारयुक्त समाज निर्माणको कुरा भनेको कुरा चाहिँ के छ भन्दाखेरि समाज र सिङ्गै मुलुक ऐन नियम कानुन विधि विधानबाट चल्नुपर्छ। यसमा रहेका सङ्घ संस्थाहरू पनि त्यो अनुरूप नै चल्नुपर्छ। यही क्रममा वास्तवमा मैले पृष्ठभूमिमा राखिरहँदाखेरि हिजो मात्रै हाम्रो दलको पार्टीको बैठक पनि थियो। त्यो बैठकमा पनि प्रसङ्गहरू उठे र त्यहाँ पनि हामीले केही प्रसङ्गहरू उठायौँ र म आफैले एउटा के कुरा पनि राखेको थिएँ सदाचार समाज निर्माणको लागि भने अब पार्टीहरूको र हाम्रो पार्टीको पनि कार्यकारी पदहरूमा बस्ने, कार्यकारी निकायमा बस्ने सबै नेताहरूको वार्षिक आम्दानीको स्रोत सार्वजनिक हुनुपर्छ। यो कुरा हाम्रो पार्टीको कानुनमा राख्नुपर्छ। यो प्रस्ताव मैले हिजो पनि गरेको थिएँ र आज म यही प्रसङ्गलाई जोडेर आज संविधानको यो मर्म र भावना अनुरूप आज जुन रूपबाट केही विषयहरू यहाँ यो सदनबाट अगाडि बढेको छ त्यो भन्न खोजेको कुरा के हो भने यो अर्थ सम्बन्धी अध्यादेशहरूलाई प्रतिस्थापन गर्ने विधेयकका जुन हिसाबबाट यो सदनबाट अगाडि गएको छ यसको धारा 59 प्रति म यो संसदको यो हाउसको ध्यान आकर्षण गराउँदै के चाहिँ अनुरोध गर्न चाहन्छु भने यहाँ के उल्लेख भएको छ भने चिकित्सक, कलाकार, पत्रकार, खेलाडी, इन्जिनियर, कानुन व्यवसायी, लेखा परीक्षक, लेखापढी व्यवसायी, परामर्श अभिकर्ता तथा मध्यस्थकर्ता, सेवा प्रदायक लगायतका प्राकृतिक व्यक्तिले म फेरि जोड दिन चाहन्छु आर्थिक वर्ष 75, 76, 76, 77, 77, 78 को आफ्नो कर योग्य आयमा आयकर ऐन 2058 बमोजिम लाग्ने कर सम्बत 2078 साल फाल्गुन मसान्तभित्र बुझाइ स्थायी लेखा नम्बर लिएमा सोमा लाग्ने शुल्क तथा ब्याज छुट हुने व्यवस्था गरेको छु। त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा लाग्ने आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था मिलाएको छु। सम्माननीय अध्यक्ष महोदय, यो पछिल्लो दुईटा लाइनहरू यो मुलुकको निम्ति गम्भीर, यो मुलुकले गम्भीर रूपबाट सोच्नुपर्ने र गम्भीर रूपमा घातक छ। यहाँ के भनिन्छ भने त्यसरी कर बुझाएमा 3 वर्षको कर बुझायो भने उसले 75, 76 3 वर्षको कर बुझाए पछाडि उसले त्यो कर पनि त्यसको शुल्कमा पनि छुट हुने, ब्याजमा पनि छुट हुने अथवा यो जेसुकै होस्, तर 3 वर्षको कर बुझायो भने त्यो प्राकृतिक व्यक्तिले भन्ने कुरा छ। यहाँ यो पनि यसको महत्त्व छ। छुटायो भने त्यसरी कर बुझाएमा सोभन्दा अगाडिको आयमा
लाग्ने आयकर सोभन्दा अगाडि भनेको कहिलेदेखि हो? सम्माननीय सभामुख महोदय, बहुत विचारणीय कुरा छ। यो सिमसिमे राजाको पालादेखि आजसम्मको कुरा यो ऐनले गर्दैछ, यो कानुनले गर्दैछ। यस्तो कहीँ हुन सक्दछ? अनि त्यो कति आयो? 1 टन हो कि 1 मन हो कि यो कति हो? जतिसुकै भए पनि हुने। यस्तो हुन सक्छ सम्माननीय अध्यक्ष महोदय? त्यस्तोमा लाग्ने आयकर अनि त्यो स्रोत, त्यो आय कस्तो कानुनले चिन्ने आय हो कि होइन? त्यो आय कानुनले चिन्ने आय हो कि होइन? त्यो आर्जन कानुनले चिन्ने आर्जन हो कि होइन? कुनै कुरा छैन। यसको मतलब त्यस्तोमा आयकर तथा मूल्य अभिवृद्धि कर मिना हुने व्यवस्था गरेको छु। यो असाध्यै गम्भीर प्रश्न हो अध्यक्ष महोदय। त्यो यस मानेमा पनि गम्भीर विषय हो अध्यक्ष महोदय कि वास्तवमा जुन कुरा यहाँ छिरेको छ, यो वास्तवमा यो मुलुकको जुन हिसाबको आजको अर्थतन्त्र जुन हिसाबको छ, यो मुलुकको अर्थतन्त्रको लागि यो असाध्यै गम्भीर विषय छ। आज मैले यसमा नै यो कुरा गरिरहेको छु कि वास्तवमा यो हाम्रो संविधानको मर्म र भावना विपरीत छ, हाम्रो प्रचलित कानुन अनुसार पनि यो विपरीत छ। यो कुरा चाहिँ बदर हुनुपर्दछ। यसमा नै म यो कुरा राख्न खोजिरहेको छु अध्यक्ष महोदय कि वास्तवमा हाम्रो संविधानको धारा 20 का 4 का प्रावधानहरूले के भन्छ भन्दा भूत प्रभावी कानुनहरू बनाउन पाइँदैन। त्यो भूत प्रभावी कानुन कसको लागि? त्यो व्यक्तिको लागि। यो पनि हामीले एका राख्नुपर्ने हुन्छ। यहाँ बडा सुझबुझका साथ यो ड्राफ्ट गरिएको छ र उसले के भन्छ भने प्राकृतिक व्यक्ति, त्यो व्यक्तिलाई नै भनेर लेखितान गर्छ। यहाँ कुनै कानुनी व्यक्तिको कुरा गरिरहेको छैन। त्यस हुनाले हाम्रो संविधानको भाग 20 को 4 ले यस्तो भूत प्रभावी कानुन बनाउन मिल्दैन भन्ने कुरा स्पष्ट रूपमा व्यवस्था गरेको छ। माननीय सदस्यले आर्थिक विधेयकमा छलफल गर्दै हुनुहुन्छ। अध्यक्ष महोदय, मैले यो विषय जोडिन आएको हुनाले आज हामी हाउसमा किन विरोध गरिरहेका छौँ भन्ने प्रसङ्गलाई मैले जोड्नको लागि पृष्ठभूमिको रूपमा यो कुरा राख्दैछु अध्यक्ष महोदय। र यो गम्भीर विषय भएको हुनाले मैले समयको लागि पनि अनुरोध गर्न चाहन्छु। र यसो भएको हुनाले वास्तवमा त्यस्तै गरेर संविधानको भाग 25 ले जो सम्पत्तिको हकको कुरा गर्छ अध्यक्ष महोदय, यो सम्पत्तिको हकमा जो गैर कानुनी आर्जन छ, जुन आर्जनलाई कानुनले चिन्दैन, त्यसलाई सम्पत्तिको रूपमा हाम्रो संविधानले ग्रहण गरेको छैन अध्यक्ष महोदय। त्यसो भए हुनाले जुन कुरालाई सम्पत्तिको रूपमा हाम्रो संविधानले चिन्दैन, ग्रहण गर्दैन, त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिँदैछ सभामुख महोदय। त्यो कालो चिजलाई सेतो बनाउन खोजिँदैछ अध्यक्ष महोदय। त्यसैले मैले प्रसङ्गमा आउँदैछु, हामी किन यो विरोधलाई जारी राखिरहेका छौँ? यो संसदको जो हाम्रो दलले हिजो अस्तिदेखि नै जुन हिसाबबाट हामीले विरोध जारी राखेका छौँ, त्यो जारीको कन्टिन्युएसन किन जरुरी छ, हामी किन गरिरहेका छौँ भन्ने प्रसङ्गलाई नै जोडेर मैले यो कुरा राख्न खोजिरहेको छु अध्यक्ष महोदय। र यसो भएको हुनाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन, जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानुन बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ, यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ, यो असाध्यै गम्भीर छ। र मैले मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत कि उहाँ बडा क्रान्तिकारी नेता हुनुहुन्छ, म उहाँलाई राम्ररी चिन्दछु र म अध्यक्ष महोदय मार्फत उहाँलाई सोध्न चाहन्छु, यो क्रान्तिकारिता, यो सहुलियत, यो कालो धनलाई यत्रो चाहिँ के छ भन्दाखेरि दिन दहादै सेतो पार्ने कुरा, यो कहाँको क्रान्तिकारिता हो अध्यक्ष महोदय? म उहाँलाई सोध्न चाहन्छु। र कुन श्रमजीवी जनताको हितको लागि यो सहुलियत दिँदैछ? कुन राष्ट्रिय उद्योगपतिको लागि यो सहुलियत दिँदैछ? म सोध्न चाहन्छु र म निवेदन गर्न चाहन्छु कि अध्यक्ष महोदय मार्फत कि वास्तवमा यो प्रावधानलाई खारेज हुनुपर्छ, संवैधानिक रूपबाट पनि यो बदरभागी छ, यो बदर हुनुपर्छ भन्दै यी तमाम कुराहरूको विषयका साथसाथै आज हामी जुन रूपबाट एउटा प्रतिपक्षी दलको रूपबाट संसदको काम कारबाहीलाई अगाडि बढाउने सन्दर्भमा आफ्ना मागहरू राख्दै हामीले जो विरोधहरू जारी गर्दै राखेका छौँ, यसमा आजसम्म पनि सत्ता पक्षको तर्फबाट कुनै रेस्पोन्स छैन, कुनै चाहिँ यसमाथि एउटा चाहिँ यसलाई निकासको निम्ति
कुनै पनि पहल हुन सकिरहेको छैन र जसले गर्दाखेरि चाहिँ त्यो पहल नहुन्जेलसम्म हामी चाहन्छौँ चाँडो पहल होस् र संसदबाट गरिनुपर्ने तमाम ऐन कानुन निर्माणका दर्जनौं कामहरू छन् तिनीहरू अगाडि बढ्न सकोस् यो चाहन्छौँ। तर आज सत्तापक्ष सरकार यो चाहिरहेको छैन। त्यस भएको हुनाले हाम्रो विरोध आज पनि जारी रहन्छ। यो कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, यहाँले प्रश्न उठाउनु भयो, बस्दिनु भयो भने त माननीय मन्त्रीज्यूले त्यसको पनि जवाब दिनुहुन्थ्यो होला। उभिदिन त अप्ठ्यारो पर्ने भयो। यसो त बसेर यसलाई नियमित अगाडि बढाउन पायो भने अझ राम्रो हुने थियो। यहाँलाई म बस्न आग्रह गर्दछु। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रम सङ्ख्या 1 र 2 मा समावेश गरिएका विषयहरूलाई कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावमाथि सदनमा दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकका सम्बन्धमा निर्धारित समयभित्र सुझावसहितको कुनै पनि सूचना पेश नभएको बेहोरा जानकारी गराउँछु। अब उक्त विधेयकको दफावार छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 45 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सम्म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले दफा 2 देखि 45 सम्म र सोसँग सम्बन्धित अनुसूची 1 देखि 4 सम्म बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: नेपाल सरकारको आर्थिक वर्ष 2078-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको निमित्त राजस्व सङ्कलन गर्ने, कर घटाउने बढाउने, छुट दिने तथा राजस्व प्रशासन सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम आर्थिक ऐन 2078 रहेको छ। 2. यो ऐन तुरन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्ताव र नाम बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु।
माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री जनार्दन शर्मालाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय सभामुख महोदय, सम्माननीय अध्यक्ष महोदयको अनुमतिले आर्थिक विधेयक 2078 लाई प्रस्तावित गर्नुभन्दा पहिले संक्षिप्त आफ्नो भनाइ राख्न चाहन्छु। अध्यक्ष महोदय, अहिले माननीय सदस्यले ध्यान आकर्षण गराउनुभएका केही विषयहरूमा म थोरै कुराहरू राख्न चाहन्छु। कलाकार, चिकित्सक, कानुन व्यवसायी लगायतका जो व्यवसायीहरू त्यहाँ स्पष्ट तोकिएको छ फल्न फल्न व्यवसायी भनेर, ती व्यवसायीहरूको सन्दर्भमा कर छुटको कुरा गरिएको छ र ती सबैलाई करको दायरामा ल्याउने कुरा गरिएको छ। करको दायरामा ल्याएर त्यसलाई विस्तार गर्ने, करको विस्तार गर्ने योजना अन्तर्गत त्यहाँ राखिएको कुरा म स्पष्ट गर्न चाहन्छु। र यसको अर्थ के होइन भने भ्रष्टाचार ऐन, निवारण ऐन, सम्पत्ति शुद्धिकरण ऐन लगायतका ऐनहरू जो छन् ती ऐनहरू आफ्नो ठाउँमा तिनले आफ्नो काम गरिराख्छन्। त्यसकारण ती ऐनहरूको काम गरिरहने सन्दर्भमा मैले ती करहरू छुट गरेर अहिले यो कोभिड लगायतका समस्याहरू भएको सन्दर्भमा अरूलाई पनि जस्तो साना कतिपय दर्ता भएका कम्पनीहरूलाई पनि फेरि रिन्यू गर्नको लागि अथवा हटाउनको लागि भने छुट दिइएको छ। विभिन्न छुट दिने सन्दर्भमा यो सन्दर्भमा कानुन व्यवसायी, चिकित्सक, कलाकारहरूलाई पनि त्यो छुटहरू दिएको कुरामा जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। आर्थिक विधेयक 2078 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री जनार्दन शर्मालाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथि दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव माथि सदनमा दफावार छलफल प्रारम्भ हुन्छ। यस विधेयकका सम्बन्धमा निर्धारित समयभित्र सुझाव सहितको कुनै पनि सूचना पेश नभएको बेहोरा जानकारी गराउँछु।
अब उक्त विधेयकको दफावार छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यले आफ्नो नाम अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 5 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव उप कुनै पनि माननीय सदस्यले छलफलमा भाग नलिनु भएकोले उक्त प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 लाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: आर्थिक वर्ष 2078-79 को निमित्त नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न नेपाल सरकारले राष्ट्र ऋण उठाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम राष्ट्र ऋण उठाउने ऐन 2078 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्ताव र नाम बहुमतले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री जनार्दन शर्मालाई राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 7 बमोजिम प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। माननीय सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्र ऋण उठाउने विधेयक 2078 लाई मूल रूपमै सुझाव बिना पारित गरी प्रतिनिधि सभामा फिर्ता पठाइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।